गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। चिल्ड्रेन क्रियाको लागि अब वज्रासनमा बसौँ। सुरुमा भस्त्रिका गर्छौँ 3 राउन्ड। हल्का मुठी काँधको अगाडि, कुइना शरीरको नजिकै, ढाड सिधा, गर्दन सिधा। मुस्कुराउँदै एउटा लामो गएर श्वास भित्र लिऊँ अनि त्यसलाई खाली गरिदिऊँ। अर्को एउटा लामो गएर श्वास भित्र लिऊँ अनि त्यसलाई पनि खाली गरिदिऊँ। अब फोर्सफुल ब्रेथमा भस्त्रिका इन 1, इन 2, इन 3, इन 4, इन 5, इन 6, इन 7, इन 8, इन 9, इन 10, इन 11, in 12, in 13, in 14, in 15 and relax. दुवै हात घोडामाथि, हातलाई आकाशतिर फर्काइदिने। शरीर नहल्लाइकन बस्छौँ। सेकेन्ड राउन्ड भस्त्रिका प्राणायामको लागि फेरि तयारी अवस्थामा बसौँ। हल्का मुठी काँधको अगाडि, कुइना शरीरको नजिकै, ढाड सिधा, गर्दन सिधा। मुस्कुराउँदै एउटा लामो गहिरो श्वास भित्र लिऊँ अनि बिस्तारै खाली गरौँ। अर्को एउटा लामो गहिरो श्वास भित्र लिन्छौँ, त्यसलाई पनि खाली गरौँ। अब फोर्सफुल ब्रेथको साथमा भस्त्रिका इन 1, इन 2, इन 3, इन 4, इन 5, इन 6, इन 7, इन 8, इन 9, इन 10, इन 11, in 12, in 13, in 14, in 15 अनि विश्राम गरौँ। दुवै हात घोडामाथि, हत्केलालाई आकाशतिर फर्काइदिउँ। शरीरमा उत्पन्न भइरहेको ऊर्जालाई महसुस गरौँ अनि शरीर स्थिर राख्छौँ। थर्ड एन्ड फाइनल राउन्ड अफ भस्त्रिका प्राणायाम। हल्का मुठी काँध अगाडि, मुस्कुराउँदै एउटा लामो गहिरो श्वास भित्र लिऊँ अनि खाली गरौँ। ढाड सिधा, गर्दन सिधा। अर्को लामो गहिरो श्वास भित्र, बिस्तारै त्यसलाई पनि खाली गरौँ। अब फोर्सफुल ब्रेथको साथमा भस्त्रिका इन 1, इन 2, इन 3, इन 4, इन 5, इन 6, इन 7, इन 8, इन 9, इन 10, इन 11, इन 12, इन 13, in 14, in 15 and relax. बिस्तारै वज्रासनबाट निस्किएर सुखासनमा बस्छौँ पलेटी मारेर।
ढाड सिधा, गर्दन सिधा। लामो गहिरो श्वास भित्र लिउँ अनि खाली गरौँ। अर्को लामो गहिरो श्वास भित्र लिन्छौँ अनि मुस्कुराउँदै त्यसलाई पनि खाली गरौँ। अब 3 पटक ओमकारको उच्चारण गर्छौँ। ओमकारको लागि श्वास भित्र लिउँ। अब हामी चिल्ड्रेन क्रिया सुरु गर्छौँ। 2 मिनेटसम्म गरौँ। आँखा बन्दै राखेर गर्छौँ। जब आफूलाई 2 मिनेट भएको अनुभव हुन्छ तब बिस्तारै ढाडको बलमा आफू जहाँ छौँ त्यहीँ पल्टिन सकिन्छ। लेट्स स्टार्ट योर चिल्ड्रेन क्रिया। If you have completed your 2 minutes of children kriya, बिस्तारै आफ्नो ठाउँमा पल्टिन सकिन्छ। Lie down on your back.
बिस्तारै आफ्नो दाहिने तर्फ कोल्टे फर्क्यौं। टर्न टु योर राइट साइड। आँखा बन्दै राखेर बिस्तारै दुवै हात टेक्दै टेक्दै उठेर बस्छौं सुखासनमा। ढाड सिधा, गर्दन सिधा। वरिपरि वातावरणको आवाजहरूलाई सुनौं अनि आफ्नो शरीरप्रति सजग रहौं। लोका समस्ता सुखिनो भवन्तु। लोका समस्ता सुखिनो भवन्तु। लोका समस्ता सुखिनो भवन्तु। ओम शांति शांति शांति। बिस्तारै बिस्तारै आफ्नो समय लिएर आँखा उघार्न सकिन्छ। जय गुरुदेव।